हेलो एभ्रिवान, वन्स अगेन वेलकम यु टु माई सो ओ माई गड जिन्दगी। सो अहिले म तादुङमा छु र मसँग हुनुहुन्छ सिक्किमको भेरी वेल नोन एन्ड भेरी यङ अन्टरप्रेनर जसको नाम रहेको छ मिस्टर फेड्रिक राई। र हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु, उहाँ मिठोको को फाउन्डर हुनुहुन्छ र हजुरहरूले मिठोबाट खाना त धेरै अर्डर गरिसक्नु भएको छ होला है। र आज हामी जान्नेछौँ द रियल स्टोरी अफ मिठो। हेलो, हाई, वेलकम टु ओ माई गड जिन्दगी। थ्याङ्क यू फर हेभिङ मी अन द सो। ओके, इट्स माई प्लेजर। सो माई फर्स्ट क्वेसन टु यु है, तपाईँलाई जब मिठो स्टार्ट गर्नुभयो है, तपाईँलाई आइडिया कहाँबाट आयो मिठो स्टार्ट गर्नुको लागि? अन्त तपाईँले जब स्टार्ट गर्नुभयो इनिसियल स्टेजमा तपाईँले कति डिफिकल्टिजहरू है अब्स्टिकल्सहरू फेस गर्नुभयो होला, त्यसलाई कसरी ओभरकम गर्नुभयो? सो दिस गोज ब्याक इन 2017 जब वेन वी फर्म मिठो है, त्यति बेला चाहिँ वी युज टु वर्क एज फ्रिलान्सर्स है मिडियामा। वी युज टु सानसानो बिजनेसहरूको लागि हामी मार्केटिङ गरिदिन्थ्यौँ है, उनीहरूको ब्रान्डिङ गरिदिन्थ्यौँ, हामी फोटोसुटहरू गरिदिन्थ्यौँ। सो मिडिया रिलेटेड हामी सबै कामहरू गर्थ्यौँ है त्यति बेला। सो त्यति बेला चाहिँ के हुन्थ्यो भने, हामी त्यति बेला एउटा रुम रेन्ट लिएर बस्थ्यौँ है फिफ्थ माइलमा। सो इट वाज लाइक भेरी हार्ड हुन्छ नि, हामी एक्लै बस्थ्यौँ, सो कसले खाना पनि बनाइदिन, अब त्यस्तो त्यो टाइम टेबल नै हुन्थेन हुन्छ नि। सो हामी सो लेट नाइट प्रायः काम गर्दाखेरि के हुन्थ्यो भने, हामीलाई राति खाना खाने पुरा क्रेभिङहरू, के मिठो मिठो खानु मनपर्थ्यो हुन्छ नि। सो अन्त हामी अब त्यस्तोहरू खानै सक्थेन अब, बिकज अब मिड नाइट अब बनाइदिन कोही थिएन, अन्त ल्याइदिने पनि अब पाउँथेन पनि है। सो के भयो भन्दाखेरि चाहिँ, त्यहाँदेखि चाहिँ हामीले एउटा आइडिया स्टक भयो के भन्दाखेरि चाहिँ, सो एउटा फुड डेलिभरी भन्ने एउटा है एउटा के थाल्नुपर्छ, एउटा सर्भिस है एउटा थाल्नुपर्छ, किनभने बिकज इट्स निडेड अल्सो गान्तोकमा सिक्किममा। एन्ड मलाई लाग्थ्यो, एन्ड मलाई लाग्यो आई मिन अरू ठाउँमा पनि होला भनेर। एन्ड वी जस्ट स्टार्टेड रिसर्चिङ हुन्छ नि फुड डेलिभरीमा चाहिँ के छ होला भनेर। सो वाइल रिसर्चिङ चाहिँ वी केम थ्रु यो जोम्याटो स्विगी जति पनि छ उबर इट्सहरू भन्ने, यिनीहरू मार्केटमा अलरेडी दे वर प्रोभाइडिङ द सर्भिस नि त होइन। सो उहाँले हेर्दाखेरि हामीलाई छक्कै पऱ्यो हुन्छ नि, त्यो आइडिया चाहिँ हाम्रोमा जस्ट स्ट्रक भएर हामीले रिसर्च गर्दाखेरि द कम्पनीज दे वर अलरेडी त्यो रहेछ। एन्ड देन हामीलाई यो एन्ड देन एउटा सरप्राइजिङ कुरा के भन्दाखेरि, हामीलाई यो सर्भिस आइमिन छ भनेर थाहा नै थिएन अगाडिदेखिको। अब अल दिस आइमिन फुड डेलिभरी भन्ने एउटा सर्भिस सेक्टर नै इट वाज अलरेडी देयर भनेर हामीलाई थाहा थिएन है। सो एन्ड हामीले त्यसरी रिसर्च गर्दै जाँदा हामीले सोच्यौँ, वाइ क्यान्ट वी ब्रिङ दिस सर्भिस हियर इन सिक्किम ओन्ली भनेर हुन्छ नि। सिन्स नो वान वाज डुइङ, एक दुईवटा ब्रान्डहरू हुनुहुन्थ्यो जो जसको रेस्टुरेन्ट पनि थियो, अन्त उहाँले डेलिभर पनि उहाँले नै गर्नुहुन्थ्यो। सो कतिवटा त्यस्तो आइमिन बिजनेसहरू हुनुहुन्थ्यो। सो अन्त त्यस्तो आइमिन मासमा चाहिँ मास रेस्टुरेन्टबाट डेलिभर गरिदिने त्यस्तो सर्भिस कसले पनि प्रोभाइड गरिदिनु सकेको थिएन। एन्ड सो हामीले त्यहाँ एउटा अपर्च्युनिटी हामीले पायौँ है। सो हामीले रिसर्च गरेर, सो हामीले एकदमै मिनिमम खर्चमा भनौँ है, अब मिनिमम एकदम कस्टमा हामीले स्टार्ट गऱ्यौँ। वी जस्ट बट टु फोन्स, सो त्यतिमा मात्रै हाम्रो इन्भेस्टमेन्ट लाग्यो है। एन्ड सो देन हाम्रो हामीलाई बाइक्स चाहिएको थियो। सो त्यो बाइक्स चाहिँ हामीले है हामीले कतिजना एक दुईजना मान्छेहरू भेटेर हामीले इन्भेस्टमेन्टहरू उठाएर है हामीले बाइक्स दुइटा ल्याउनु सक्यौँ है। सो वी आर रियली ग्रेटफुल फर देम हुन्छ नि, हामीले त्यो इनिसियली उहाँहरूले सपोर्ट गर्नु सक्यो हामीलाई। सो थ्रु द्याट हामीले त्यो दुइटा फोन्स र दुइटा बाइक्सले सो अन्त एउटा रुम सानो लिएर, एन्ड देन इनिसियली हामी आफैले नै हामी दुईजना आफै वी वर इन द रुम फर्स्टमा टेकिङ कल्स है। एन्ड देन सो त्यसरी नै फर्स्टमा त वी स्टार्टेड विथ कल्स नै। सो तपाईँले फर्स्टमै हाम्रो मार्केटिङहरू सुन्नुभएको थियो होला, भोक लाग्यो कल मिठो है, त्यो एउटा फेमस एउटा पपुलर स्लोगन नै भएको थियो। सो त्यो खासमा त्यो स्लोगन बनाउनु नै खासमा हाम्रोमा अलिकति लो कस्ट भएको कारणले गर्दाखेरि नै, हामीले फोन्सले मात्रै स्टार्ट गर्नु सकेको कारणले नै हामीले त्यो आई मिन स्ट्राटेजीले थालेको भनौँ न। ओके, सो तपाईँले एकदमै इन्ट्रेस्टिङ है फर्स्ट अफ अल, र तपाईँले भनिहाल्नु भयो एउटा स्लोगन जस्तो भइसकेको थियो है, भोक लाग्यो कल मिठो भनेर है। र मिठो नै लाइक नाम चाहिँ कसरी आयो, कसले तपाईँलाई सजेस्ट गर्यो कि तपाईँको माइन्डमा है कसरी आयो मिठो नै? यो मिठोको नाम चाहिँ हामी दुईजनै फाउन्डर्सकोबाट आएको होइन, एक्चुअलमा हाम्रो एकजना क्लोज फ्रेन्ड हुनुहुन्छ रिवर छेत्री है। सो ऊसँग चाहिँ हामी एक दिन एउटा बजारमा है रेस्टुरेन्टमा हामीले खाइरहेको थियौँ। सो त्यति बेला हामीले ऊसँग डिस्कस गरिरहेको थियौँ हुन्छ नि, हामीले अब एउटा डेलिभरी कम्पनी सर्भिस वी आर स्टार्टिङ अफ इन ग्याङटोक। सो
वाट सुड बी द नेम भनेर है हामीले त्यस्तो सोधिरहेको थियो, ओपिनियन्सहरू लिइरहेको थियो हाम्रो साथीहरू, अरू साथीहरू पनि हुनुहुन्छ, एन्ड देन रिवर्स पनि हुनुहुन्थ्यो है त्यहाँनिर. सो उसले चाहिँ ऊ पनि खासमा त्यही इन्टेन्सनली नै उसले नाम पनि लिएको होइन, उसले खाँदै खाँदै चाहिँ अब मिठो लिए पठाएर चाहिँ नाम मिठो लिए पठाएर चाहिँ त्यहाँदेखिको त्यहीँबाट है हामीले वी जस्ट डिसाइडेड टु किप द नेम मिठो है. There are so many other competitors in market, hai jastai Zomato bhayo, Swiggy haru bhayo, hai so tapai le afno business lai sustain garnu ko lagi market ma chai ke plan garnu hudecha? So sabai lai thai chha hai hamro matlab यो फुड सेक्टरमा, फुड डेलिभरी सर्भिसमा धेरैजना कम्पिटिटर्स हुनुहुन्छ, एन्ड दे आर लाइक भेरी बिग कम्पिटिटर्स भनौँ न है. उनीहरू मतलब कोहीले नेसनल्ली, कोहीले ग्लोबली गरिरहेको छ बिजनेस है. सो हामी चाहिँ के भन्छौँ भने ओन्ली इन सिक्किममा, सिक्किम मात्रै हेऱ्यो भने चाहिँ आई थिङ्क वी हेभ एडभान्टेज ओभर अल अफ दोज कम्पनीज हुन्छ नि, बिकज वी अलरेडी बिकज सिन्स वी आर लोकल बेस्ड, हाम्रो कस्टमर्स हु आर अल्सो लोकल है, वी सिम टु फाइन्ड सर्ट अफ कनेक्सन बिट्विन अस राइट, बिकज वी आर फ्रम द सेम स्टेट राइट, वी नो अल देयर उनीहरू के भनौँ, उनीहरूलाई के चाहिन्छ, उनीहरूलाई के मनपर्छ, उनीहरूको टेस्ट कस्तो छ है. सो त्यो हामीले सबै थाहा भएको, त्यो एउटा एडभान्टेज भइहाल्यो. एन्ड सेकेन्डली है, जति पनि कम्पिटिटर हुनुहुन्छ उनीहरू सबै एप बेस्ड मात्रै हुनुहुन्छ है. सो त्यसले गर्दाखेरि हामीलाई कतिवटा कुरोमा डिसएडभान्टेजेस छ. सो जति पनि मतलब एपबाट जति पनि कुरोहरू हुँदैन त्यो कुरोहरू हामी पुऱ्याउन सक्छौँ है. अनि त्यसमा के आउँछ भने हामी थ्रु डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू, हामी यहाँ लोकल ल्याङ्ग्वेजेसहरू, हामी वी क्यान कम्युनिकेट थ्रु दोज ल्याङ्ग्वेजेस हुन्छ नि, रिजनल ल्याङ्ग्वेज हाम्रो अबाउट 3 to 4 ल्याङ्ग्वेजेसहरू वी क्यान कम्युनिकेट थ्रु दोज ल्याङ्ग्वेजेस. एन्ड के छ भने हामी एन्ड एडिसनल सर्भिसेसहरू के छ भने हाम्रो यहाँ जति पनि सिक्किमिज अन्टरप्रेनर्सहरू हुनुहुन्छ, उहाँको मतलब स्मल मिडियम बिजनेसेसहरू जति पनि हुनुहुन्छ, उहाँहरूको कतिवटा प्रोडक्ट्सहरू छ है, कतिवटा म्यानुफ्याक्चरिङ सेक्टर्समा हुनुहुन्छ, उहाँहरूको प्रोडक्ट्स पनि हामी आफ्नो एपमा हालेर, आफ्नो वेबसाइटमा हालेर, अथ्रु कल्स पनि हामी मार्केट गरेर हुन्छ नि, हामी उहाँहरूको प्रोडक्ट्स पनि हामी मतलब हाम्रो प्लेटफर्ममा हालेर हामी त्यसरी बेचिदिने मतलब हामी गरिदिन्छौँ. सो हजुर हजुर राइट राइट हजुर. सो हाम्रो वान अफ द मेन मोटिभ्स चाहिँ अहिलेसम्म यो 2 इयर्स भयो हामी अपरेट गर्दै गरेको. सो त्यसमा हामीले वान अफ द मेन मोटिभ चाहिँ के छ भने हामीसँग जो पनि काम गर्नुहुँदैछ है, हाम्रो जो पनि पार्टनर्सहरू हुनुहुन्छ, रेस्टुरेन्ट्सहरू हुनुहुन्छ, सानसानो अन्टरप्रेनर्सहरू हुनुहुन्छ है, हामी जस्तै कतिजना हुनुहुन्छ, उहाँहरूलाई पनि सपोर्ट गर्ने है, हामीलाई आफै मात्रै हामी प्रफिट नलिएर है, हामी उहाँहरूलाई पनि मतलब आफ्नो प्लेटफर्ममा लिएर उहाँहरूलाई पनि सपोर्ट गरेर है, हामी सँगै साथैमै सँगै बढ्ने हामी त्यो पाराले हामीले सोचेको छौँ. सो ओके, तपाईँहरूले अहिलेसम्म 32 जनालाई है इम्प्लोइमेन्ट दिइरहनु भएको छ. सो तपाईँले कसरी इम्प्लोइमेन्ट जेनेरेट गर्छु भनेर सोच्नु भएको छ फ्युचरमा? है सो अन्टिल नाउ वी हेभ अलरेडी इम्प्लोइड मोर देन 30 पिपल, एन्ड सो बाई द एन्ड अफ दिस इयर वी आर प्लानिङ टु रिक्रुट मोर देन 50 पिपल, बिकज वी आर एडिङ मोर सर्भिसेस है. त्यसमा हामी ग्रोसरिज, मिट सर्भिसेसहरू, हामी कतिवटा अझै नयाँ सर्भिसेसहरू एड गर्नेवाला छौँ, एन्ड देन वी आर एक्सपेन्डिङ एज वेल है. सो त्यसले गर्दाखेरि विल बी निडिङ मोर इम्प्लोइज. अकर्डिङ टु यु है, वाट इज द सिक्रेट टु सक्सेस? फर मी आई वुड से है नेभर गिभिङ अप भन्छु है म, किनभने यो क्रिएटिङ यर ओन थिङ, हामीले जस्तै स्टार्टअप गर्छ, कतिजनाले बिजनेस गर्छ, सो एभ्री वान हेज द ओन थिङ नि त होइन, टु क्रिएट, टु डु समथिङ. सो त्यसमा चाहिँ मेन थिङ इज नट टु गिभ अप हुन्छ नि. सो इट्स अ लङ गेम, अब इट्स अ लङ वे टु गो, दे माइट बी लट अफ सर्कमस्टान्सेस, लट अफ प्रब्लम्स बिचमा पुरा आउनुसक्छ, इट माइट डिमोटिभेट यु हुन्छ नि, इट माइट के भन्नु तपाईँलाई थिचेर राख्नुसक्छ हुन्छ नि कतिवटा कुरोले. सो त्यसमा चाहिँ म त्यही भन्छु, यु हेभ टु बी स्ट्रङ इनफ एन्ड जस्ट फेस इट एन्ड जस्ट डोन्ट गिभ अप. ओके. सो एकदमै राम्रो आन्सर तपाईँकोबाट है. सो नाउ आई वुड लाइक टु आस्क द्याट अकर्डिङ टु यु है, वाट इज मोर इम्पोर्टेन्ट, हार्डवर्क अर स्किल? सो हार्डवर्क एन्ड स्किल बोथ इज इम्पोर्टेन्ट है. सो एउटा छ भने अर्को कुरो हुँदैन. सो इफ यु हेभ स्किल, तपाईँ हार्डवर्क गर्नु भएन भने सो के पनि हुँदैन है. सो बोथ हेज टु बी इन सिनर्जी हुन्छ नि, कन्ट्याक्ट सिनर्जीमा हुनुपर्छ टु बी सक्सेसफुल भनौँ न है. राइट, द्याट्स इट. ओके, सो नट इन यर पर्सनल लाइफ है, तपाईँको बिजनेसको कुरा गर्नुपर्दा, मिठोको कुरा गर्नुपर्दा है, वेयर डु यु सी यर बिजनेस आफ्टर 5 इयर्स अर 10 इयर्स?
इन द नेक्स्ट 5 to 10 years चाहिँ हामीले एउटा के भिजन राखेको छौँ भने सिक्किममा जति पनि हाम्रो रुरल एरियाज बस्ती एरियाजहरू छ त्यहाँ पनि हाम्रो सर्भिसेसहरू पुऱ्याउने यो इन्टरस्टेट डेलिभरीहरू भन्छ हामी यो सर्भिसेसहरू हामी इन्ट्रोड्युस गर्दैछौँ बिस्तारी सो त्योहरू पनि हामीले इन्ट्रोड्युस गर्ने एन्ड देन बिस्तारी जेनरली त्यहाँदेखि नर्थ इस्ट को कतिवटा स्टेट्सहरू पनि बिस्तारी हामी पेन्ट्रेट गर्ने हामी सोचेको छौँ एकदमै राम्रो है सो अल द बेस्ट तपाईँलाई त्यसको लागि है अन्त we reached end of our show so last but not the least hai tapai aba very well known hununcha ekdamai young entrepreneur hununcha sikkim ko hai everyone knows you tapai hamro sikkim ko youngster lai chai ke message dinu chahanuhuncha so mo youngsters lai mo ke message dinu chahanchu bhane chai so tapai ru first of all independent hunuhos hai so tapai le je pani sochnu bhayo tapai le je pani create garchu sochnu bhayo tyo haru tapai garnu na daraunuhos hai jastai yaha matlab उहाँहरूले जसरी गर्नु भइरहेछ ओएमजी जिन्दगीले है जसरी गर्नु भइरहेछ त्यसरी नै तपाईँहरूले पनि आफ्नो ड्रिम्सहरू तपाईँले जे प्लान गर्नुपर्छ त्यो तपाईँहरूले नडराई तपाईँले गर्नुहोस् सो त्यसमा तपाईँले कतिवटा अब्सटेकल्सहरू तपाईँले बिचमा फेस गर्नु सक्नुहुन्छ होला अन द लङ टर्म मैले अघि नै भनिहालेँ है त्यसमा तपाईँ डु नट लुज होप हुन्छ नि तपाईँ डिटर्मिनेसन लिएर है तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई नो वान विल बी एबल टु स्टप यु एन्ड तपाईँलाई केही चाहियो भने इफ यु एभर निड गाइडेन्स है मी कुशानकोबाट है सो यु क्यान अलवेज कन्ट्याक्ट अस हुन्छ नि थ्रु इन्स्टाग्राम फेसबुक है हामी सबै ठाउँमा छौँ हामी सबै सोसियल नेटवर्कमा छौँ सो यु क्यान कन्ट्याक्ट अस थ्रु एनी हाउ तपाईँले मलाई एक मेसेज गर्नुभयो भने म तपाईँलाई मेरो फोन नम्बर दिइहाल्छु है त्यस्तो केही छैन सो लाइक त्यस्तो केही पनि सोध्नु हामीले नडराउनुहोस् वी आर अलवेज देयर फर यु सो लाइक त्यति नै भन्न चाहन्छु है अल द बेस्ट सो थ्याङ्क यू सो मच है र तपाईँहरूको जानकारीको लागि फेरि पनि भन्न चाहन्छु इफ हाम्रो यङ्स्टरहरूलाई केही हेल्प चाहियो भने उहाँ तपाईँहरूको लागि सधैँ हुनुहुन्छ उहाँ मात्रै होइन मिठोको को फाउन्डर हुनुहुन्छ अझै एकजना हजुर भेरी वेल नोन तपाईँहरूले थाहा भएकै कुरा हो तपाईँहरूलाई उहाँ हुनुहुन्छ मिस्टर कुशान जुल्का र उहाँहरू तपाईँहरूको लागि जहिले अभाइलेबल हुनुहुन्छ तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको थट्स उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो स्टार्ट गर्न सक्नुहुन्छ केही तपाईँहरूको बिजनेस सो आउँदो दिनहरूमा पनि हामी सिक्किमको आर्टिस्टहरूसँग यसरी नै कुराकानी गर्नेछौँ तपाईँहरूको सामु यसरी नै इन्सपाइरिङ स्टोरिज मोटिभेसनल टक्सहरू लिएर उपस्थित हुनेछौँ टिल देन स्टे ट्युन विथ ओ माई गड जिन्दगी थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच थ्याङ्क यू दिलु फर हेभिङ मी अन द सो है तपाईँको यो प्लेटफर्म एकदम मन पऱ्यो मलाई है तपाईँले जसरी पनि यङ अन्टरप्रेनर्सहरूलाई आर्टिस्टहरूलाई जसरी तपाईँले प्लेटफर्म दिएर अरूलाई मोटिभेट गरिराख्नु भएछ तपाईँको च्यानल थ्रु है सो तपाईँ यसरी नै हामीले इन्सपायर गरिराख्नुहोस् है अन्त हाम्रो फलोवर्सहरू जति पनि हेरिराख्नु भएको छ है उहाँलाई एकदम फलो गर्नुहोस् उहाँले यसरी नै एभ्री विकली है तपाईँहरूको सो है विकली तपाईँलाई इन्टरभ्युजहरू लिएर है तपाईँको सामना हुनुहुनेछ सो तपाईँले उहाँलाई फलो गर्नुहोस् होला थ्याङ्क यू सो मच